एमसीसीको बारेमा केपी साउलज्यू जाँदा जाँदै किनभने तपाईँले भन्नुभएको थियो यहाँ पार्लियामेन्टमा एमसीसी ल्याऊ यदि पार्लियामेन्टमा एमसीसी आयो भने शेरबहादुरद्वारा तपाईँको बिचमा एउटा केमिस्ट्री मिल्यो भने फेरि पनि तपाईँलाई थाहा छ 2054 सालमा तपाईँले हेर्नु भएको छ नि त वामदेव गौतम सरकार हुनुहुन्थ्यो वामदेव गौतम बाहिरिनु भयो तपाईँलाई सरकार लिएर केपी के अरे त्यतिखेर केपी शर्मा ओली माधव नेपाललाई लिएर गिरिजाप्रसाद कोइरालाले सरकार बनाउनु भयो चुनावमा जानुभयो अहिले शेरबहादुर देउवाले फेरि एमसी पारित गर्न सक्नु भएन र तपाईँको साथ चाहियो पारित गराउनको लागि भनेर प्रस्ताव ल्याउनु भयो भने तपाईँ शेरबहादुर देउवासँग सहकार्य गरेर एमसी पारित गराएर निर्वाचनमा जान तयार हुनुहुन्न अर्ली इलेक्सनको पक्षमा एमाले हो एमसीसी जस्तो कुरा सडकमा यत्रो उठ्याएको छ एमसीसी गर्ने पार्टीहरू नेपाली कांग्रेस र माओवादी केन्द्र दुईटा सरकारमा छन् गठबन्धनका मुख्य नायिके एउटा प्रधानमन्त्री भएर अर्को किङ मेकर भन्छन् नि त्यस्तो भएर त्यसरी बसेका पार्टीहरू छन् न्यूनतम साझा कार्यक्रम आउँदा बोल्दैन सरकार नीतिमा बोल्दैन सरकार के हो सरकारले बिर्सियो कि भनेर मैले पार्लियामेन्टबाटै सम्झाएको साथीहरूलाई थाहा होला यति साह्रो स्मरण शक्ति त सरकारको कमजोर नहुनु पर्ने एमसीसी कसरी बिर्सियो कसरी छुट्यो के यो बोल्नै नपर्ने हेर्नै नपर्ने विषय भयो कि केपी ओलीले झिक्नु भएको तर्फबाट देउवाले प्रहार गरे र यो चाहिँ लोकतन्त्रमाथि बज्रियो तपाईले पनि अध्यादेश ल्याउनु भयो र 40% वा केन्द्रीय सदस्य वा सांसद छोडेर र त्यो अहिले तपाईले भन्नुभयो कुनै दललाई टार्गेट गरेर थिएन भनेर होइन त्यो कुनै निश्चित दललाई टार्गेट गरेर थियो र त्यो घटनाक्रमले पुष्टि पनि गर्यो पूर्व आइजिपी र तपाईकै पार्टीका सांसद गएर एकजनालाई सांसदलाई मनाएर उठाएर जे भने पनि आफ्नो सुविधा अनुसार भनौँ ल्याउने र चसपा फुटाउने प्रयोजनका लागि त्यो तपाईहरुले ल्याउनु भयो त्यतिखेर पनि हामीले विरोध गर्यौं त्यतिखेर पनि लेखेको हो तर त्यतिखेर तपाईको पार्टीको नेताहरूबाट त्यसको बचाउ भयो तपाईले पनि बचाउ गर्नुभयो प्रदीपजी अगाडि हुनुहुन्छ मैले सार्वजनिक त भने लेखेको छैन तर आज म भन्छु उहाँलाई मैले भने यो त साह्रै भयो अनि उहाँले पनि होइन यो बेठिक हो भन्ने एउटा कोणबाट हेर्दा त हो तर यो त्यत्रो ठुलो अपराध त होइन होला हाम अध्यक्षज्यूको सोचाइ चाहिँ पार्टीमा मिलेर बस्न सक्ने अवस्था छैन भने जान दिनुपर्छ भनेर ल्याएको हो भनेर उहाँले भन्नुभयो तपाईका आफ्नै इन्टरभ्यूहरू आएका छन् र पछिल्लो पटक मलाई याद छ तपाईले दिनुभएको इन्टरभ्यूमा माधवजीहरूलाई पार्टी छोड्न मन छ भने म अध्यादेश वा विधेयक ल्याइदिन्छु भनेर तपाईले बोल्नुभएको फुटेजै छ यो पृष्ठभूमिमा तपाईले स्वयं चाहिँ यो असंवैधानिक अलोकतान्त्रिक अनैतिक हो भनेर फेरि सम्पादकहरूलाई राखेर अगाडि पढाउँदा चाहिँ अलिकति मिलेन कि भन्ने मलाई लाग्छ हामीले चाहिँ भन्नै पर्छ यो असंवैधानिक अलोकतान्त्रिक अनैतिक नै हो तर तपाईले भन्नलाई चाहिँ कि त त्यो हिजोको गल्ती थियो भनेर सुधार गर्नु पर्यो कि त म त चिस्केको थिएँ यिनीहरूले साँच्चै नै लिएछन् भनेर भन्नु पर्यो आज म तपाईलाई प्रश्न गर्न चाहन्छु तपाईले विगत गरेको संसदमा तपाई प्रतिपक्ष दलको नेता हुनुहुन्छ संसद सुचारू हुन सकेका छैन एमाले आबद्ध गरिरहेको छ तपाईले इतिहासलाई हेर्नु भएको छ 57 दिन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि एमाले संसद आबद्ध गरे हो अब यो परम्परालाई निरन्तरता केपी शर्माले दिनुहुन्छ तपाई त्यतिखेर प्रतिपक्ष दलको नेता हुनुहुन्थेन आज म जनता जान्न चाहन्छु तपाईको मुखबाट सुन्न चाहन्छु तपाई जस्तो एउटा डेमोक्रेट लिडर केपी शर्मा ओली यो संसद विरुद्ध कति जेल गर्नुहुन्छ मलाई तिमी भनेकोमा होइन मैले मलाई तिमी भन्नुभयो भन्ने कहिले गुनासो गरेको होइन मलाई त तिमी होइन त भने पनि हुन्छ त्यसले के फरक पार्छ र म आफ्नो हकमा मेरो केही पनि डिमान्ड होइन छ भनेदेखि रात दिन मुलुकको लागि सोच्ने पार्लियामेन्ट रिजोल्युसन पनि रातमा हुन्छ अध्यादेशको तयारी पनि मध्यरातमा हुन्छ त्यसैले कुनलाई हामी डेमोक्रेटिक मान्ने कुनलाई डेमोक्रेटिक नमान्ने एउटा अनि अर्को मलाई अलिकति दुईटा अरू कुरामा जिज्ञासा एउटा यो 14 जना जुन अहिले संसद अधिवेशनमा एमाले अवरोध उत्पन्न गरिरहेका छ स्पिकरको राजीनामा अथवा प्रतिपक्षका अध्यक्षले लेखेको पत्रमा कारबाही त्यो
मलाई यो 2-3 चोटि तपाईँले निष्कासन गर्नुभएको छ, फिर्ता लिनुभएको छ र पार्टीको कार्यक्रममा ल तपाईँहरूलाई माफी दिए भनेर भन्नुभएको छ। त्यो कुन चाहिँ निर्णयलाई अन्तिम निर्णय माने? मैले सभामुखको इनएक्सनको त्यो इनएक्सनमा इन्टेन्ट छ मैले बुझ्छु, त्यसलाई समर्थन गरिराखेका छैन। तर एउटा नेताको फिकल माइन्डेडनेसले गर्दाखेरि त्यहाँनिर एउटा असहज परिस्थिति ल्याउँछ होला। र स्पिकरलाई पक्कै पनि स्पिकरले कुनै निर्णय लिने अधिकार पार्लियामेन्ट्री डेमोक्रेसीमा हुँदैन। ऊ समस्याबाट भाग्नु, उसले खालि आएको प्रस्तावहरूलाई त्यसमा नियम दिनुपर्छ र हाउस चल्नलाई चाहे डिबेटबाट मतदानबाट त्यसको मार्ग प्रशस्त गर्नुपर्छ। तर त्यो भएको छैन। तर तपाईँले 3-4 चोटि अलग अलग निर्णय लिनुभयो र माफी पनि दिनुभयो र त्यसपछि निष्कासन कुरा गर्नुभयो। अनि तेस्रो यहाँले भन्नु भएन आजको उसले गर्दाखेरि सभामुखको बारेमा कमेन्ट गर्नु भएन, तर सभामुखहरूबाट त्यो आसनबाट भएका विचलनले थुप्रै कुप्रथा र परम्पराहरू सृजना भएको छन्। मलाई कहिलेकाहीँ लाग्छ सुभाष नेमाङजी र अग्नि सापकोटाजी बसेर छलफल गर्नुपर्छ होला। आफ्नै त्यो आसनबाट भएका अपराधहरूले एकदम दूरगामी परिणामहरू निम्ताउँछन्। हिजो मलाई 5 वर्ष चल्नु पर्थ्यो, चलेन होला। मलाई अलिकति के भने तपाईँले ढङ्ग पुर्याउनु भएन, जगाउनु पर्दैन थियो त्यति राम्रो चलेको सरकार भन्ने आलोचना तपाईँहरूको छ नि त। जगाउनु पर्थ्यो त्यो सरकार, सबैको सहमति देखिन्छ। मेरो ढङ्ग पुगेन भन्ने आलोचना छ। म ढङ्ग पुगेनमा जान चाहन्न। मुख्य कुरा के हो भने त्यो सरकार चाहिँ चल्नु पर्थ्यो 5 वर्ष भन्ने कुरा चाहिँ मुख्य कुरा हो। मेरो ढङ्ग नपुगे आउनु सक्छ। प्रधानमन्त्रीज्यूले आफ्नो पुरानो शैली अनुसार मेरो पालामा आलोचना भयो, अहिले चाहिँ आलोचना भइरहेको छैन यो सरकारलाई भन्ने खालको कुरो छ। यदि यही नै हो, यहाँले भनेकै मान्ने हो भनेदेखि यहाँलाई के लाग्छ मिडिया मात्रै दोषी थियो त्यो बेला? यहाँको पक्षबाट पनि कुनै त्रुटि भयो कि जसले गर्दा? किनभने मिडिया त निरपेक्षै छ नि मोटामोटी रूपमा। त यसको लागि चाहिँ यहाँको आत्मालोचना भन्ने एउटा शब्द छ, त्यसको प्रयोग कतिखेर गर्ने भनेको भने तिमी भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा यु भन्दाखेरि तिमी तपाईँ सबैलाई यु नै भन्छ र बालाई पनि आमालाई पनि हजुरबालाई पनि छोराछोरीलाई पनि सबै भन्छ। तर नेपाली भाषा चाहिँ अङ्ग्रेजी जस्तो यस मामलामा योभन्दा अङ्ग्रेजीभन्दा अलिक धनी छ। तिमी तपाईँ भन्ने आदरभाव व्यक्त गर्ने यो हाम्रो भाषिक सम्पन्नता हो, समृद्धि हो। आफूभन्दा सानाहरूलाई मायाले तिमी भन्ने, साह्रै नजिक भएकाहरूलाई कहिले कहिले तँ पनि भन्ने, साथीका बिचमा पनि त्यो आत्मीयता झल्काउनका लागि, अथवा कहिले कहिले अघि मुनामदनको पनि कुरा चल्यो, ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस् भन्ने जस्ता खालका कुरा। तँ पनि भगवान्लाई पनि भनिन्छ। अङ्ग्रेजीमा पनि भगवान्लाई दाउ भन्ने शब्द प्रयोग गरिन्छ। तर हाम्रो भाषा चाहिँ तिमी तपाईँ तँ हजुर विभिन्न शब्दमा बोलाउँदाखेरि हामी हजुर भनेर जवाफ दिन्छौँ। कसैले बोलायो भने हजुर भनेर बोल्छौँ। त्यस्तो खालको एउटा शिष्ट शब्द हो। त्यसकारण हामीले अरूको नकल मात्रै नगरौँ, आफ्नो भाषिक सम्पन्नता भाषिक ओजतालाई कायम राखौँ। र हाम्रो देश एउटा सभ्यताको सुरुवात गर्ने देश हो। यसमा तपाईँहरूले भाषाको प्रयोगको सम्बन्धमा प्रश्न उठाउनु भएको छ, सम्पादकीय पनि लेख्नु भएको छ। त्यसको दुईटा पक्ष हुन सक्छ। एउटा साँच्चै भाषा अलिक खस्कियो, भाषा खस्किनु हुँदैन, भाषाले मर्यादाका सीमाहरू नाग्नु हुँदैन। विचार आफ्ना हुन सक्दछन्, असहमति हुन सक्दछन्, विरोध हुन सक्दछ, आलोचना हुन सक्दछ, तर भाषिक संयम, भाषिक स्तरीयता र भाषिक मर्यादा त्यसका सीमाहरू उल्लङ्घन हुनु हुँदैन भन्ने मनसायका साथ पनि सम्पादकीयहरू आएका छन्। भने आफै सम्पादकीय लेख्ने सम्पादकजीहरूका भाषा आफ्नै सञ्चार माध्यमहरूमा पनि यसो हेर्नु भए पनि हुन्छ। अथवा यो भाषिक समस्या एउटा साझा समस्याकै रूपमा आएको छ कि जस्तो पनि लाग्छ। यसप्रति हामी सबैले ध्यान दिनुपर्छ। मैले
मलाई तिमी भनेकोमा होइन, मैले मलाई तिमी भन्नुभयो भन्ने कहिल्यै गुनासो गरेको होइन। मलाई त तिमी होइन तँ भने पनि हुन्छ, त्यसले के फरक पार्छ र? म आफ्नो हकमा मेरो केही पनि डिमान्ड होइन। प्रश्न के हो भने हाम्रो भाषिक श्रेष्ठता जुन छ, सम्पन्नता जुन छ र यो भाषिक श्रेष्ठता जुन छ त्यो यसमा थुप्रै यस्ता पक्षहरू छन् हाम्रो भाषामा। धेरै ठुलो जनसङ्ख्याले बोल्ने भाषा होइन यो, तर यसमा निपात शब्दहरू जस्ता, अनुकरणात्मक शब्दहरू जस्ता र आदरार्थी शब्दहरू जस्ता यस्ता थुप्रै कुराहरूले हाम्रो भाषालाई समृद्ध बनाएको छ। त्यतापट्टि हामी यस समृद्धिलाई बचाउँ भन्ने कुरा हो। साहित्यमा प्रयोग हुनु बेग्लै कुरा हो। साहित्यमा बाको बारेमा लेख्दा तिमी, आमाको बारेमा लेख्दा तिमी, हाम्री हजुरआमा यस्तै थिइन्, हाम्रा हजुरबा यस्ता थिए, हजुरबाले यसो भन्थे, हजुरआमा यसो भन्थिन्, त्यस्तो पनि लेखिन्छ। तर त्यो साहित्यमा हामी बोलीचाली हाम्रा व्यवहारहरूमा गरिन्छ भने त्यस्तै सञ्चार जगतले पनि हाम्रो भाषिक सम्पन्नतालाई अङ्ग्रेजीको नकल गरेर बिर्सिनुमा गर्व नमान्दा हुन्थ्यो कि भन्ने मेरो आग्रह हो। त्यसमा मेरो कुनै जिद्दी छैन। तपाईँहरूको अब यो हामीले गरेको नकलै हो, अङ्ग्रेजीको नकलै हो। तिमी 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 सबै तिमी, यो हाम्रो भाषाको मर्यादा अनुसार चाहिँ होइन भन्ने मात्रै मेरो कुरा हो। यसमा हामी सबैको एउटा साझा कुरा हो। साहित्य जस्तै सञ्चार माध्यम पनि साहित्यकै स्तरमा हो भन्ने हो भने सञ्चार माध्यम र साहित्यमा फरक छ। भगवानको भजन र पत्रकारले गर्ने टिप्पणी फरक कुरा हो भन्ने मात्रै कुरा हो। यसप्रति भगवानको भजनमा तँ पनि चल्छ, पत्रकारले गर्ने टिप्पणीमा अलिक चल्दैन कि? यदि कुनै भाषामा अङ्ग्रेजी जस्तो ठुलो भाषामा अलिक त्यस्तोमा तँ पनि चल्या भए हामी नकल गर्थ्यौँ कि? तर तिमी चल्या हुनाले त्यसको नकल गरेका छौँ। नगर्दा हुन्थ्यो कि जस्तो लाग्ने मेरो विचार हो। हाम्रो समाजलाई, हाम्रा राम्रा पक्षहरूलाई चाहिँ जोगाएर राखौँ भन्ने मेरो एउटा आग्रह हो। यसमा अरू धेरै केही भन्दिनँ। अदालतको फैसला मान्नु पनि पर्छ र बेठिक छ भने वा बेठिक लाग्दाखेरि पनि विरोध गर्न सकिन्छ। तपाईँहरूलाई थाहा छ सत्यभन्दा ठुलो केही हुँदैन। सत्यभन्दा ठुलो अदालत पनि हुँदैन। अदालत लोकतन्त्रमा शक्ति तीर्थीकरणको सिद्धान्त अन्तर्गत स्वतन्त्र न्यायालय भनेर मानिन्छ र न्यायालयबाट त्यसअनुसारको मर्यादाको अपेक्षा गरिन्छ, त्यस भूमिकाको, त्यस धर्मको निर्वाहको अपेक्षा गरिन्छ। त्यस्तो भएन भने लोकतन्त्र अप्ठ्यारोमा पर्छ, लोकतन्त्रका मूल्य मान्यता अप्ठ्यारोमा पर्छन् र अदालतप्रति जनताको मनमा विश्वासको कमी भयो भने, अदालतप्रति मर्यादा भाव जनतामा कमजोर भयो भने शक्ति पृथकीकरणको सिद्धान्त र लोकतन्त्र कमजोर हुन्छ कि भन्ने चिन्ता हो। त्यसकारण अदालतप्रति यस्तो मर्यादाको अपेक्षा गरिन्छ जहाँ मान्छेलाई असहमतिका बावजुद स्वीकार्न मन होस्। असहमतिका बावजुद मुद्दा हार्ने र जित्नेका पक्ष हुन्छन्। हार्ने पक्षले साधारणतया अन्याय पर्यो भन्न सक्छ, तर वस्तुतः उसको मनले चाहिँ अन्याय पर्यो नभन्ने स्थिति पनि हुनसक्छ। मैले हारेको ठिकै छ भन्ने स्थिति पनि हुनसक्छ कानुन सम्मत हिसाबले। अब अदालत यो अदालतका फैसलाहरू नजिरका रूपमा रहन्छ। आज मैले के कमेन्ट गरेँ या कुन सम्पादकले के लेख्नु हो अथवा कुन सञ्चार माध्यमले कसरी प्रसारित गर्यो, कुन रूपमा ग्रहण गर्यो भन्ने मात्रै होइन, त्यो इतिहासमा मूल्याङ्कनको विषय हुन्छ र दशकौँ अगाडि मात्रै होइन, सैकडौँ वर्ष अगाडि, सयौँ वर्ष अगाडि
कुनै अदालतले गरेको फैसला आज नजिरको रूपमा सकारात्मक वा नकारात्मक दृष्टान्तको रूपमा त्यसलाई प्रस्तुत गरिन्छ। पाकिस्तानका थुप्रै फैसलाहरू त्यस रूपमा बडो चर्चामा आउने गर्छ। हुन त हाम्रो अदालतको फैसलामा पनि पाकिस्तानको नकारात्मक कुराहरूको चाहिँ चर्चा देखिन्छ। अहिले मेरो त्यो विषय होइन कि मैले त्यसको चिरफारमा जान खोजेको होइन। अदालतको फैसला न्यायसम्मत हुनुपर्दछ। न्याय भनेको संविधान र कानुन सम्मत हुनुपर्दछ। न्याय हुन्छ कि हुँदैन भन्ने होइन, न्याय चाहिँ तत्कालीन संविधान, कानुन, सामाजिक प्रबन्ध, समाजले स्वीकारेका मूल्य मान्यताहरूका आधारमा न्याय निरूपण गरिन्छ, संविधान कानुनका आधारमा। त्यसकारण त्यसलाई न्याय मान्नुपर्छ। त्यो अपेक्षा आम जनताले गरेका हुन्छन्, सबैले गरेका हुन्छन्। एकपल्ट एउटा फैसला, उस्तै प्रकृतिको फैसला अध्यादेशबाट राज्य सञ्चालन गर्न खोजियो, राज्य चलाउन खोजियो भन्ने हुन्छ। अर्कापल्ट त्यही कुरा केही पनि हुँदैन। त्यो यस्तो खालको कुरा हुँदाखेरि हामीलाई त केही छैन। एमाले प्रतिपक्षमा गयो भने साथीहरूले अघि अलिकति चिन्ता पनि जाहेर गर्नुभएको छ नि, 5 वर्ष चलाउन सक्नु भएन भनेर। म धन्यवाद भन्छु। 5 वर्ष चलाउनु पर्थ्यो केपी ओली नेतृत्वको सरकारले भन्ने त सबैलाई छ नि। दुःख मनाउ त गर्नुभएको छ नि त साथीहरूले। 5 वर्ष चल्नु पर्थ्यो, चलेन होला। मलाई अलिकति के भने तपाईँले ढङ्ग पुर्याउनु भएन, जगाउनु पर्दैन थियो त्यति राम्रो चलेको सरकार भन्ने आलोचना तपाईँहरूको छ नि त। जगाउनु पर्थ्यो त्यो सरकार, सबैको सहमति देखिन्छ। मेरो ढङ्ग पुगेन भन्ने आलोचना छ। म ढङ्ग पुगेनमा जान चाहन्न। मुख्य कुरा के हो भने त्यो सरकार चाहिँ चल्नु पर्थ्यो 5 वर्ष भन्ने कुरा चाहिँ मुख्य कुरा हो। मेरो ढङ्ग नपुगे आउनु सक्छ। अब अदालतको फैसलामा असहमत हुन सकिन्छ र आलोचना गर्न सकिन्छ, तर सम्मानित अदालतप्रति लोकतन्त्रमा फेरि पनि यस्तो सम्मान चाहिँ गरिन्छ जहाँ त्यो फैसला कार्यान्वयन चाहिँ गरिन्छ। फैसला मान्ने, फैसलाको कार्यान्वयन गर्ने र यसै कारणले चित्त बुझेन, यसै कारणले फैसला गलत छ भन्न पाउने, यो लोकतन्त्रको मूल्य मान्यता अन्तर्गतको पनि कुरा हो र त्यो न्यायसङ्गत कुरा पनि हो। आफ्नो कुरा पनि भन्न पाइने र अदालतको फैसलालाई मान्ने पनि। हामीले अदालतको फैसलालाई मानेका छौँ, मान्ने गरेका छौँ र लोकतन्त्रमा अदालतले कहिले कहिले गलत फैसला गर्छ। जस्तो परमादेशको फैसला गलत गर्यो। यो आजका लागि मात्रै भनेको होइन मैले। हिस्ट्री विल जज। भोलि इतिहासले मूल्याङ्कन गर्नेछ, यो संविधान सम्मत भएन। तर पनि लोकतान्त्रिक प्रणालीमा शक्ति पृथकीकरणको सिद्धान्तमा स्वतन्त्र न्यायालयका रूपमा फैसला जस्तोसुकै आए पनि मानिन्छ। यो आफ्नो मर्यादा, जनताको नजरमा आफ्नो मूल्याङ्कन र जनताको अदालतप्रतिको विश्वासको रक्षा गर्ने काम सबैको हो। त्यसमा पनि अदालतको मुख्य रूपमा हुन्छ। मैले त्यति मात्रै यसमा भन्न चाहन्छु। एमसीसीको कुरा उठाउनु भएको छ। मैले त एमसीसी जस्तो कुरा सडकमा यत्रो उठ्या छ। एमसीसी गर्ने पार्टीहरू नेपाली कङ्ग्रेस र माओवादी केन्द्र दुईटा सरकारमा छन्। गठबन्धनका मुख्य नायिके, एउटा प्रधानमन्त्री भएर अर्को किङ मेकर भन्छन् नि, त्यस्तो भएर त्यसरी बसेका पार्टीहरू छन्। न्यूनतम साझा कार्यक्रम आउँदा बोल्दैन सरकार, नीतिमा बोल्दैन सरकार। के हो सरकारले बिर्सियो कि भनेर मैले पार्लियामेन्टबाटै सम्झाएको साथीहरूलाई थाहा होला। यति साह्रो स्मरण शक्ति त सरकारको कमजोर नहुनु पर्ने। एमसीसी कसरी बिर्सियो, कसरी छुट्यो, कि यो बोल्नै नपर्ने, हेर्नै नपर्ने विषय भयो कि? यो कुरा सम्झाउन अमेरिकाबाट उपाध्यक्ष फातिमा नै आउनुपर्ने हो कि?
प्रधानमन्त्रीलाई एमसिसी गरेका थियौ नि के भयो के गर्छौ भन्न उतैबाट आउनुपर्ने हो कि यहाँ त उहाँहरूले त लेख्नु भएन। मैले त्यो कुरा उहाँहरूलाई सम्झाएँ। यसमा सरकारको के हो दृष्टिकोण अहिले पनि म जान्न चाहन्छु। सरकारको के हो दृष्टिकोण? गर्नेहरू यो सम्झौता गर्नेहरू सरकारमा छन्। यो गर्दा पनि म प्रतिपक्षमा थिएँ, मेरो पार्टी प्रतिपक्षमा थियो, अहिले पनि हामी प्रतिपक्षमा छौँ। उहाँहरूसँग 165 भोट छ। त्यसकारण उहाँहरूले हामीसँग कुनै यस सम्बन्धमा परामर्श पनि गर्नुभएको छैन। के कस्तो हालत हो, के हो, कसो गर्न पर्ने हो, कसो गर्दा ठिक हो, त्यस सम्बन्धी पनि कुनै दृष्टिकोण राख्नुभएको छैन। हामीसँग सेयर पनि गर्नुभएको छैन। जुन तपाईँले प्रश्न गर्नुभएको छैन भने मैले एन्सर गरिरहनु पर्ने कुरा हो र? जब सरकारले नै यस सम्बन्धमा कुनै रुचि नै राखेको छैन, चासै राखेको छैन भने यस सम्बन्धमा भनिरहनु पर्ने कुरा के भयो र? सरकारले भन्नु पर्यो यो के हो, के गर्नुपर्ने, त्यही कुरा मैले पार्लियामेन्टमा उठाएको। तपाईँहरूसँग 165 सिट छ त गठबन्धनको, त्यो 165 सिटको प्रयोग कसरी गर्नुहुन्छ, के हो यो भनेर सरकारको दृष्टिकोण के छ नै थाहा नपाइकन ताप्के भन्दा बिँड चाहिँ तात्ने भन्छ नि। हामी बिँड तातेर के हुन्छ? हामीसँग त अलिक थोरै भोट होला, 100 को आसपासमा सिट होला। 100 को आसपासमा सिट 275 सिट भएको ठाउँमा 100 को आसपास सिटले उफ्रिएर के हुन्छ? 165 सत्तामा भएको जिम्मेवारी लिएको आफै गर्नेवालाले बोलेको छैन भने त्यस कारण उहाँहरू बोल्नु पर्यो, उहाँहरूले गर्नु पर्यो, के गर्ने हो? मैले त्यति भने हो। बिहारै सम्बन्धमा पनि त्यही हो। उहाँहरू के गर्दै हुनुहुन्छ? हामीले सरकारमा हुँदा सरकारको हैसियतले रेस्पोन्सिबल ढङ्गले हामी पेस भएका थियौँ हरेक कुरा। यहाँहरूलाई थाहा छ, मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। जनताको बहुदलीय जनवादको बारेमा प्रश्न उठाउनु भएको छ। जनताको बहुदलीय जनवाद जड विषय होइन, यो गतिहीन एउटा जड सिद्धान्त होइन, यो गतिशील सिद्धान्त हो र यो समयानुकूल ढङ्गले आवश्यकता अनुसार परिमार्जित र विकसित हुँदै जान्छ। अहिलेसम्ममा थुप्रै कुराहरूमा यो परिमार्जित र विकसित भएको छ। जनताको बहुदलीय जनवाद 49 सालमा हामीले महाधिवेशन 5औं महाधिवेशनमा यसलाई सूत्रीकृत गर्दा जे कुराहरू थिए त्यसभित्र वा जे कुराहरू हामीले त्यति बेला विकसित गरेका थियौँ त्यो त्यति बेला विकसित भए जति मात्रै कुरा होइन, त्यो पछिसम्मका लागि त्यसले एउटा दृष्टिकोण दिएको थियो, एउटा चिन्तन दिएको थियो। हो त्यो चिन्तनबाट अगाडि बढ्छ। रेल बनाएपछि तपाईँले 100 किलोमिटर मात्रै लिक ओछ्याएको छ भने 100 किलोमिटर जान्छ, 1000 किलोमिटर ओछ्याइसक्नुभयो भने त्यही रेल 1000 किलोमिटर अगाडि पनि जान्छ। त्यसकारण 100 किलोमिटर हुँदा बनेको रेल भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण हुँदैन। कति लिक छ त्यतिमा दौड्न सक्छ त्यो। त्यसकारण जनताको बहुदलीय जनवादको सम्बन्धमा, यसको विकास सम्बन्धमा, यसको परिमार्जन सम्बन्धमा स्वाभाविक रूपमा यसको विकास कसरी हुँदै आएको छ चर्चा हुन्छ र यसले अब समाजवाद उन्मुख जो नेपालको संविधानले भनेको छ त्यो समाजवाद उन्मुखलाई कसरी परिपूर्ण गर्छ। जनताको बहुदलीय जनवादको सम्बन्धमा कुनै कन्फ्युजन हुनु हुँदैन। यो पोलिटिकल डेमोक्रेसी मात्रै होइन, धेरै ठाउँमा मैले भनेको छु पोलिटिकल डेमोक्रेसी मात्रै होइन, यो सोसल इकोनोमिक कल्चरल एस्पेक्टहरू, क्लाइमेट सम्बन्धी, ह्युमन राइट्स सम्बन्धी अरू विभिन्न विषयहरू समेत समेटिएको विषय हो। त्यसकारण यो एकपक्षीय होइन, बहुआयामिक बहुपक्षीय छ र यो समाजको समग्र समाजको परिवर्तनको एउटा सिद्धान्त हो, परिवर्तनको एउटा बाटो हो। तसर्थ यो अवश्य महाधिवेशनको विषय हुन्छ र महाधिवेशनमा यस सम्बन्धमा छलफल हुन्छ।
अहिलेको व्यवस्था र बहुदलीय जनवादका बीचमा भिन्नता छ कि छैन भनेर। जनताको बहुदलीय जनवादका अंशहरू अहिलेको प्रणालीमा छन्। जनताको बहुदलीय जनवाद भनेको समृद्ध नेपाल सुखी नेपाली हो, त्यसको गन्तव्य भनेका छौँ। जो उपलब्धि भइसकेको छैन, जो हासिल भइसकेको छैन, त्यसकारण त्यो हासिल गर्न पर्छ। जनताको बहुदलीय जनवादमा पुग्न समृद्धि, न्याय र समानता सहितको समृद्धि समाजवाद हो, जहाँ मान्छेले सुख प्राप्त गर्न सक्छ। समृद्धि मात्रै होइन, पर क्यापिटा इन्कमबाट मात्रै होइन, अथवा जिडिपीबाट मात्रै हेरिने समृद्धि होइन, हरेक व्यक्तिको जीवनमा हेरिने समृद्धि हो। र हरेक व्यक्तिको अधिकारमा पहुँच, त्यसै गरेर सम्पूर्ण हक अधिकारको अवस्था, सामाजिक न्याय समानताको प्राप्ति, भयरहित जीवन बाँच्न पाउने अधिकार र सम्मानित जीवन बाँच्न पाउने अधिकार लगायतका जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित परिपूर्ति भएको समाज नै जनताको बहुदलीय जनवाद हो, त्यसको विकसित रूप हो। र त्यहाँ पुग्ने गन्तव्य यसले भन्दछ, जसलाई हामीले परिपूर्ण लोकतन्त्र भनेका छौँ, कम्प्रेहेन्सिभ डेमोक्रेसी। त्यसकारण यो कम्प्रेहेन्सिभ डेमोक्रेसी हो। मलाई एकपल्ट एकजना नेताले सोध्नुभयो, डेमोक्रेसी भनिसकेपछि फेरि कम्प्रेहेन्सिभ किन भन्नु पर्यो, पूर्ण परिपूर्ण किन भन्नु पर्यो, डेमोक्रेसी भनेपछि पूर्ण भइगयो नि भनेर। त्यसका निम्ति अहिले भर्खरै साथीहरूले प्रसारण पनि गर्नुभएको छ। बिपी कोइरालाले 2035 साल माघ 27 गते बिबिसीलाई दिनुभएको अप्रकाशित अन्तर्वार्ता अहिले उहाँकै आवाजमा प्रकाशित भएको छ, यहाँहरूले नै गर्नुभएको छ प्रकाशित। त्यो इन्टरभ्यू हेर्नुभयो भने थुप्रै प्रश्नहरू, जातीय प्रश्नहरू, डेमोक्रेसीको प्रश्न, राष्ट्रिय एकताको प्रश्न आदि प्रश्नहरूको जवाफ त्यहाँ पाइन्छ। र किन परिपूर्ण लोकतन्त्र भनेको रहेछ भन्ने कुराको जवाफ त्यो मलाई सोध्ने साथीहरूले पनि, जो नेताले सोध्नुभएको थियो उहाँले पनि आफ्नै गुरु बिपी कोइरालाजीको त्यो इन्टरभ्यू हेरेर त्यसबाट बुझ्नुभयो हुन्छ। मैले उहाँलाई धेरै राम्ररी बताउन पनि भ्याएको थिइनँ, त्यही इन्टरभ्यू हेरे पनि हुन्छ भन्ने मलाई लाग्छ। किन बिपी कोइरालाले पूर्ण लोकतन्त्र भन्नु, किन उहाँले लोकतन्त्र मात्रै भनेर नपुगेर पूर्ण लोकतन्त्र के अर्थमा भन्नुभयो भन्ने कुरा। आज यस प्रकारको कार्यक्रम अलिक लामै समयपछि आयोजना भएको छ र मैले खास गरी यहाँहरूसँग यस ढङ्गले प्रत्यक्ष संवाद गर्ने मौका पाएको छु। म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र सम्पादकज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। विषय, प्रसङ्ग, सन्दर्भ खेमलाल भट्टराईजीले राखिसक्नु भएको छ। हाम्रो पार्टीले महाधिवेशनलाई दुईटा महाधिवेशनको रूपमा, एउटा नेतृत्व चयनको महाधिवेशन, अर्को विधि र नीति निर्माणको महाधिवेशन, दुई रूपमा विभाजित गरेको छ। यो महाधिवेशन अहिले जो हामी 15, 16, 17 अश्विन 2078 मा गर्दैछौँ, यो पार्टीका नीतिहरूको निर्माण र पार्टी सञ्चालनका विधि अर्थात् विधान सम्बन्धी प्रश्नहरू, सङ्गठनात्मक प्रश्नहरूको सम्बन्धमा महाधिवेशन हुनेछ। जुन नीति अन्तर्गत र महाधिवेशनबाट, यस महाधिवेशनबाट पारित नीति अन्तर्गत र विधि अन्तर्गत हामी आगामी मङ्सिरमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजना
गर्नेछौँ र त्यसबाट नेतृत्व निर्माण हुनेछ, नेतृत्व चयन हुनेछ। यहाँहरूलाई थाहा छ, नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। लोकतन्त्रको सङ्घर्षमा यसले लामो समयदेखि असाधारण योगदान गर्दै आएको छ। लोकतन्त्र प्रणालीको रूपमा मात्रै होइन, लोकतन्त्रलाई पद्धति र प्रक्रियाको रूपमा पनि। लोकतन्त्र समयानुकूल व्याख्या होइन, लोकतन्त्र मूल्य मान्यताका आधारको व्याख्या। त्यसमा नेकपा एमाले विश्वास गर्दछ र तदनुसारको अभ्यासमा विश्वास गर्दछ। तदनुसार नै यस महाधिवेशनले गहन छलफलका साथ दस्तावेजहरूमा छलफल गरेर निष्कर्षहरू निकाल्नेछ। जुन निष्कर्षहरू अनुसार आगामी दिनका लागि हाम्रो पार्टी, हाम्रा सिद्धान्तहरू कस्ता हुने, हाम्रो गन्तव्य के, त्यस गन्तव्यमा पुग्ने बाटो के, तत्सम्बन्धी हाम्रा नीतिहरू कस्ता हुने, ती नीति कार्यान्वयनका लागि हाम्रो कार्यक्रम कस्तो हुने, कार्यक्रमलाई कुन कुन क्षेत्रमा हामी कसरी कार्यान्वयन गर्छौँ र त्यसका निम्ति कस्ता विषयगत वा आवधिक योजना बनाउँछौँ, ती योजना पुरा गर्न कसरी हामी लक्ष्यहरू निर्धारण गर्छौँ, ती लक्ष्य निर्धारण गर्ने इन्स्ट्रुमेन्टका रूपमा हामी कस्तो पार्टी निर्माण गर्छौँ, त्यसको परिचालन कसरी गर्छौँ जस्ता प्रश्नहरू यस महाधिवेशनले निरूपण गर्नेछ, जो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसभित्र राष्ट्रिय महत्त्वका नीतिहरू, राष्ट्रका निम्ति आवश्यक नीतिहरूमा छलफल हुनेछ, पारित हुनेछ। हाम्रो समाज आज कहाँनेरि छ, यसका अहिलेका समस्या के हुन्, तिनको पहिचान र किटानी र ती समस्याको समाधान कसरी गर्ने, त्यसको स्पष्ट दिशानिर्देश, यी चिजहरू यस महाधिवेशनले गर्नेछ। देशका समस्या, जनताका समस्या, राष्ट्रियता सम्बन्धी प्रश्न, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा गर्ने, सम्वर्धन गर्ने प्रश्नमा, त्यसै गरेर लोकतन्त्रका विभिन्न पक्षहरू, लोकतन्त्रलाई एउटा प्रणालीको रूपमा मात्रै होइन, प्रक्रिया समेतको रूपमा कसरी लोकतन्त्रलाई हामी अझ संस्थागत गर्दै जान सक्छौँ, सुदृढ गर्दै जान सक्छौँ र प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर त्यसलाई देश र जनताका हितमा केन्द्रित गर्ने र सामाजिक परिवर्तन रूपान्तरणको कामलाई अगाडि बढाउने काम गर्न सक्छौँ, ती कुराहरू हामी तय गर्नेछौँ। यी कुराहरू देशसँग सम्बन्धित छन्, जनतासँग सम्बन्धित छन्, जनताका समस्याहरूसँग सम्बन्धित छन्, ती समस्याहरूको समाधान गर्ने प्रश्नहरूसँग सम्बन्धित छन्। किनभने यो पार्टी यसो पार्टी खोलौँ न भनेर खोल्नका लागि खोलिएको पार्टी होइन। यो आफ्नो काँधमा राष्ट्रका अगाडि रहेका समस्या, ती समस्याको समाधान गर्ने प्रश्न र त्यसका अगाडि उभिएका चुनौतीहरूको सामना गर्ने प्रश्न, यी सबै कुरालाई ध्यानमा राखेर चुनौतीको सामना गर्दै अगाडि बढ्ने र देश र जनताका हितहरूलाई कमजोर हुन नदिने, ओझेलमा पर्न नदिने र पराजित हुन नदिने अभिभारा बोकेको हुनाले यस पार्टीले तदनुसार नै काम गर्छ। अहिले हामी सबैलाई थाहा छ, नेकपा एमालेको भूमिका सत्ता पक्षबाट प्रतिपक्षमा गएको छ।
सत्ता पक्षमा रहँदा सञ्चार माध्यमबाट सम्पादक मित्रहरूबाट जुन महत्त्वपूर्ण सहयोग सरकारले पायो र प्रधानमन्त्रीको हैसियतमा मैले पाएँ, त्यसका लागि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूले धेरै सजग गराउनुभयो, सचेत गराउनुभयो, सरकारले कहीँ गल्ती नगरोस्, खबरदारी गर्नुभयो। देशप्रति सरकार सजग रहोस्, जनताका हितहरूप्रति सरकार सजग रहोस्। ती अमूल्य सुझावहरू थिए। ती खबरदारीले हामीलाई गल्ती नगर्न प्रेरित गर्यो। खबरदारी गरेन भने सरकार अलिकति लापरवाह जस्तो पनि हुँदो रहेछ, जस्तो अहिलेको सरकार छ। अहिलेको सरकारप्रति अलिक खबरदारी पुगेन कि जस्तो पनि लाग्छ। संविधानको मतलब छैन, कानुनको मतलब छैन, सञ्चार माध्यम चुपै छ। त्यसकारण सरकारले अनुकूलता ठानेको छ, जसले गर्दा गल्ती गर्दै गएको छ। अहिले सञ्चार माध्यमले सरकारसँग किन सरकारलाई गुण नलगाएर दुश्मनी गरिराखेका जस्तो गरेको छ, मैले त्यो बुझेको छैन। संविधान बिचिँदा पनि चुपै लागेको जस्तो। अहिले म त्यतापट्टि जान चाहन्न, तर हामी राष्ट्रको एउटा गम्भीर मोडमा पुगेका छौँ। अलिक अगाडि हल्ला चल्यो, धेरै हल्ला चल्यो, मुलुक प्रतिगमनतर्फ गयो। संविधान च्यातियो, संविधान मेचियो, संविधान कुल्चियो, उदम हल्ला चल्यो। त्यसपछि अग्रगामी सरकार बनाउने खेल सुरु भएर पार्टी तोडफोड गर्ने आदि इत्यादि कुराहरू भए। राजनीतिमा त्यस्ता कुराहरू चल्छन्। कानुनसम्म ढङ्गले चल्नु एउटा कुरा थियो। निष्कासित गरेका मान्छे, निष्कासित भएको सूचना नटास्ने, कानुनका जटिलता, लुपहोल्स, कमी कमजोरीहरूबाट फाइदा उठाउने, तिनीहरूलाई टेकेर राजनीतिक उद्देश्य गलत ढङ्गले प्रयोग गर्ने जस्ता कामहरू, क्रियाकलापहरू पनि भए। चलिरहेको संसद मध्यरातमा बन्द गर्ने र भोलिपल्ट बिहान अध्यादेश जारी गर्ने जस्तो संविधानको मर्म विपरीत, भावना विपरीत, सङ्घीय संसद नचलिरहेको अवस्थामा देशलाई तत्काल आवश्यक परेमा अध्यादेश जारी गर्ने हो। तर चलिरहेको संसद अचानक बन्द गरेर षड्यन्त्रपूर्ण ढङ्गले भोलि बिहानै तयारी प्रस्तावका साथ अध्यादेश ल्याएर, अध्यादेश ल्याइसक्दा निर्वाचन आयोगले त्यसको कार्यान्वयनका लागि नियमावली पनि बनाइसकेको छ। पहिले नै रेडिमेड उता पनि नियमावली पनि फुत्त निस्किन्छ। निष्कासित मान्छेहरूलाई निष्कासित मानिँदैन। 40% सांसद र 40% केन्द्रीय सदस्यले यदि नयाँ पार्टी खोल्न या पार्टीबाट अलग हुन चाहे भने पार्टी परित्याग गरेको नमानिने, नयाँ पार्टी खोल्न पाइने प्रबन्ध हो संविधानले दिएको। र सांसदहरूले बाध्यकारी स्थिति, कुनै पार्टीमा बस्नै पर्ने, कुनै पार्टी छोड्नै नपाउने स्थिति हुनु हुँदैन। सांसदहरूको पार्टी छोड्ने संविधान सम्मत खालको अधिकार, यथोचित अधिकार। एकातिर पार्टीमा अनुशासन पनि होस्, पार्टी अनुशासित होस्, लोकतान्त्रिक विधि अन्तर्गत चलोस्। अर्कातिर बस्नै चाहँदैनन् सांसदहरू भने एउटा खास सङ्ख्या पुर्याएपछि उनीहरूले छोड्न पाउने अवस्था बनोस् भन्ने हाम्रो संविधानमा व्यवस्था छ। त्यसै कारण संविधानले 40% सांसदहरू र 40% केन्द्रीय सदस्यहरू भएमा अर्को दल खोल्न पाउने भन्ने व्यवस्था गरेको छ। तर दलहरूको के भयो भने प्रतिनिधि सभा सदस्य या सङ्घीय संसदका सदस्य त निर्धारित हुने भए, आवधिक निर्वाचन हुन्छ, त्यो निर्वाचनबाट निर्वाचित हुने भए। पार्टीको केन्द्रीय समिति एकीकरणका नाउँमा कुनै नेताले अप्ठ्यारो पर्यो आफूलाई भने
एउटा एकीकरण गर्यो, एउटा कुनै पार्टी कसैलाई खोल्न लाग्यो, त्यसका नाउँमा एकीकरण भनेर 400-500 मान्छे ल्याइदियो। कहाँबाट 40% पुर्याउँछ? आफ्ना मान्छे नेताले थपिसकेपछि सभापतिले आफ्ना मान्छे 500 मान्छे थप्यो भनेदेखि 300 को कमिटीमा अर्को 200 मान्छे थप्यो भने के हुन्छ त्यहाँ? त्यसकारण यो चाहिँ अव्यावहारिक हो र संविधानको कार्यान्वयन हुन सकेन। त्यो मर्मअनुसार भएन, कुनै पार्टीतर्फ लक्षित गरेर होइन। त्यसरी मैले संविधानको वास्तवमा मर्मअनुसार कार्यान्वयन हुन सकोस् भन्नका लागि केन्द्रीय कार्य समिति वा संघीय संसदका प्रतिनिधि सभाका 40% सदस्यहरूले अलग संगठन बनाउन पाउने भन्ने अध्यादेश संसद नचलिरहेको बखत ल्याएको थिएँ। त्यसको चर्को विरोध भयो र जसले चर्को विरोध गरेका थिए, असंवैधानिक भयो भनेका थिए, उत्पात मचाएका थिए र पार्टी अर्को पार्टीलाई फुटाउने गलत मनसायले यस्तो गर्न पाइँदैन भनेका थिए, त्यो कुराहरू अहिले पछिल्लोपल्ट त भदौ 2 गते त्यही उद्देश्यका साथ अघि नै मैले भने मध्यरातमा अचानक चलिरहेको चालु अधिवेशन अन्त्य गरेर भोलि बिहान अध्यादेश निकाल्ने काम हो। यसको यो संविधान सम्मत भएन, यो चाहिँ गलत मनसायको भएन भनेर सम्पादक साथीहरूले लेख्नु नै भयो होला भन्ने लाग्छ मलाई। त्यसपछि हिजो एउटा सूचना टाँसियो, संघीय संसद चालू छ, अधिवेशन चालू छ। अधिवेशन चालू भएकै बखत अधिवेशनमा प्रतिस्थापन विधेयकको रूपमा अब संसदलाई जानकारी गराइएको छ र अधिवेशन चालू रहेको बेला त्यहाँ अधिवेशनमा त्यो विधेयक छँदैछ। त्यसको टुङ्गो अधिवेशनबाट नगरेर सूचना जारी गर्न लगाइयो। सूचना जारी गरेर अध्यादेश फिर्ता लिएको भनेर कानुन निर्माण संशोधन र त्यसको खारेजी संसदले गर्छ। संसद नचलेका बेला देशका लागि जरुरी पर्यो भने अध्यादेश ल्याउन पाइन्छ। न पहिले जरुरी पर्यो न हिजो जरुरी पर्यो। जरुरी परेको भए त संसद चलेका बेला त संसदमै ल्याउन सकिन्थ्यो। चलिराखेको संसद बन्द गरेर ल्याइयो। देशलाई एकदम जरुरी, एकदम आवश्यकता होइन, पार्टी फुटाउने गलत मनसाय, दूषित मनसायका साथ ल्याइयो। हिजो असंवैधानिक, गैर कानुनी, संसद छलेर संसदको अवज्ञा अपमान गरेर सूचना मार्फत अध्यादेश फिर्ता बन्यो। कानुन निर्माणको कुरा, फिर्ताको कुरा यो संसदको बिजनेसको कुरा हो र प्रतिस्थापन त्यसलाई रद्द गर्नका लागि अर्को कानुन चाहिन्छ। त्यो यतिकै फिर्ता मात्रै हुँदैन। त्यसलाई यसभन्दा अगाडि पनि जुन अध्यादेश जारी गरियो त्यसलाई रद्द गर्नु पर्यो भने पहिलेकै ऐन कायम रहने गरी अर्को अध्यादेशको व्यवस्था गर्नुपर्छ। तर पहिलेको ऐन कायम गरिने गरी सूचना जारी हुन सक्दैन, भएको पनि छैन। अथवा अहिले कहाँ गयो त? अब कानुन कहाँ गयो भन्दा सूचनाबाट, अध्यादेश होइन, सूचनाबाट अध्यादेश जारी गर्न पाइँदैन। सदन चालू छ, सदनको बैठक चालू छ, अधिवेशन चालू छ, सूचना जारी गर्न पाइँदैन, अध्यादेश जारी गर्न पाइँदैन, कानुन परिवर्तन गर्न पाइँदैन अध्यादेश मार्फत या कुनै मार्फत चालू भएका बेला। त्यसै कारण अस्ति 12 बजे राति अन्त्य गरिएको थियो। त्यही कानुन, त्यही सदन छल्ने प्रयोजनका लागि अहिले त्यस ढङ्गले ल्याइयो, जसको हाम्रो पार्टीलाई क्षति छ कि छैन, नाफा छ कि नोक्सान छ भन्ने हिसाबले, कुनै पार्टीलाई फाइदा छ कि छैन भन्ने हिसाबले होइन। संविधानको कार्यान्वयनको सन्दर्भमा, लोकतन्त्रका मूल्य मान्यताको सन्दर्भमा, कानुनको कार्यान्वयनको सम्बन्धमा, कानुन कार्यान्वयनका प्रक्रियाको सम्बन्धमा, संसदीय मर्यादाको सम्बन्धमा
बहुदलीय संसदीय परिपाटीको सम्बन्धमा ती सबै नर्म्सहरू भत्काएर स्वेच्छाचारिताको पनि हद। अब कुनै बार बन्देजै रहेन। यसरी हिजो एमाले फुटाउने काम सकिएछ, प्रयोजन सिद्धिएछ। त्यही कुरा त संसदबाट गरे हुन्छ नि त। संसद चालु छ, त्यहाँ प्रतिस्थापन विधेयक प्रस्तुत छ। त्यो विधेयक के भयो त? अब संसदमा प्रस्तुत विधेयक कुनै सूचनाको भरमा रद्द हुन्छ कि हुँदैन? त्यो विधेयक फिर्ता गयो कि गएन? यी कुनै प्रश्नको केही पनि जवाफ चाहिएन। गठबन्धनले जे गरे पनि उचितै हुने खालको एउटा सोच जो लोकतन्त्रभित्र लोकतन्त्रको परिभाषामा पर्दैन। हाम्रो चिन्ता लोकतन्त्रको भविष्यप्रति हो, लोकतान्त्रिक प्रणालीको भविष्यप्रति हो। लोकतान्त्रिक प्रणाली यदि प्रक्रियाहरू कमजोर हुँदै गएर प्रक्रियाले प्रणालीलाई शिथिल बनाउँदै लग्यो भने, यदि प्रणाली कार्यान्वयन गर्ने प्रक्रिया भएन भने, संविधान कार्यान्वयन गर्न कानुन चाहिन्छ, कानुन कार्यान्वयन गर्न नियमावली चाहिन्छ। त्यसै गरेर प्रणाली आफै मात्रै चल्दैन। प्रणालीलाई सञ्चालन गर्नका लागि प्रक्रियागत पक्षहरू हुन्छन्, पद्धतिगत पक्षहरू हुन्छन्। पद्धति प्रक्रियाका पक्षहरूबाट प्रणाली ध्वस्त पार्दै लगियो भने प्रणाली प्रणालीको रूपमा जीवित रहन सक्दैन। दुनियाँमा किन लोकतन्त्र पटक पटक असफल हुन्छन्? हाम्रै देशमा किन असफल भएको छ पटक पटक? किन हाम्रै देशमा प्रतिगमन भएको छ पटक पटक? हुन त यहाँ मनलाग्दी प्रतिगमन शब्दको दुरुपयोग गर्ने गरिएको छ। प्रतिगमन शब्दको दुरुपयोग जनादेशका लागि जाने कुरालाई पनि प्रतिगमन भन्न थालियो। जनादेशका लागि जाने कुरालाई पनि प्रतिगमन भनेपछि त अग्रगमन भनेको के हो? संसदलाई पङ्गु बनाउनु, कुनै काम नगर्नु, मन्त्री परिषदलाई पूर्णता दिन नसक्ने, 2.5 महिनासम्म पूर्णता दिन नसक्ने जोडजामको सरकार बनाएर देशको अमूल्य समय, तीव्र गतिमा विकास भइरहेको वर्तमान दुनियाँको यो समय, यसलाई बर्बाद गर्नु अग्रगमन हुन्छ। त्यतापट्टि पनि म अहिले जान चाहन्न। जे होस्, अहिले हामी सबैलाई थाहा छ एउटा जनादेशको सरकार होइन, परमादेशको सरकार छ। राष्ट्रपतिका अधिकार राष्ट्रपतिले विचार गर्नुपर्ने कुरा, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने कुरा परमादेशबाट नियुक्त भएको स्थिति छ। अहिलेका लागि आनन्द छ। कतिपयलाई नेकपा एमाले सरकारमा रहेको, देश विकास भएको, बाटाहरू बनेको, तीव्र गतिमा निर्माण कार्यहरू भएको मन नपरेको हुनसक्छ। त्यसका मकसदहरू फरक हुन सक्दछ, त्यसमा आइडियोलोजिकल प्रेजुडिस हुन सक्दछ। तर मुख्य कुरा आजको कसको लाभ कसको हानि भन्ने कुरा होइन। भविष्यका लागि लोकतन्त्रले जित्नुपर्छ। नेकपा एमाले जित्छ कि जित्दैन अर्को कुरा हो, लोकतन्त्रले जित्नुपर्छ, देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ। एमालेका कुरा या कसैका कुरा माथि पर्नुपर्छ भन्ने होइन। देशका हितहरू माथि पर्नुपर्छ, जनताका हितहरू माथि पर्नुपर्छ, लोकतन्त्रको भविष्य माथि पर्नुपर्छ, सुरक्षित हुनुपर्छ। यो सफलतापूर्वक अगाडि बढ्नुपर्छ र देशमा प्रस्पेरिटी आउनुपर्छ। देश आधुनिकतातर्फ जानुपर्छ। देश एउटा सभ्य सम्भ्रान्त विकसित सामाजिक न्याय र समानता सहितको समृद्धि भएको देशको रूपमा विकास हुनुपर्छ। हाम्रो चाहना थियो। एकछिनका नाफा घाटाहरूका जोड घटाउमा नेकपा एमाले विचलित हुँदैन। नेकपा एमाले लोकतन्त्रको बृहत्तर प्रश्नमा केन्द्रित भएर विचार गर्छ र आवश्यकता पर्दा त्यसका निम्ति सङ्घर्ष गर्छ।
नेकपा एमाले लोकतन्त्रका निम्ति सङ्घर्ष गरिआएको छ। यसको प्राप्तिका निम्ति सङ्घर्ष गर्यो, बलिदान गर्यो। यसको रक्षाका निम्ति पनि सङ्घर्ष र बलिदान गरेर आएको छ, फेरि पनि गर्छ। त्यसकारण यो क्षणिक लाभ हानिका हिसाब किताबमा होइन, आम रूपमा दीर्घकालीन रूपमा लोकतन्त्रको भविष्य, लोकतन्त्रको भविष्यप्रति हामी किन चिन्तित हुने? लोकतान्त्रिक प्रणाली नै श्रेष्ठ प्रणाली हो। यस प्रणाली मार्फत यसको सही कार्यान्वयनबाट नै हामी देशको विकास गर्न सक्छौँ भन्ने एमालेको विश्वास छ। त्यो विश्वासको कारणले हामी, त्यो यथार्थको कारणले, त्यो हाम्रो विश्वास निराधार होइन, त्यो यथार्थ विश्वास हो, त्यस कारणले हामी लोकतन्त्रको भविष्यप्रति चिन्ता गरेका हौँ। हामीले एउटा यस विषयमा म धेरै गइरहनु पर्ला जस्तो लाग्दैन। लोकतन्त्रमा सत्ता पक्ष प्रतिपक्ष भइरहन्छ, कहिले कसले जित्ला कहिले कसले जित्ला, तर जित हार स्वस्थ हुनुपर्दछ, प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ। अस्वस्थ प्रतिस्पर्धा, लोकतन्त्रका नाममा प्रतिस्पर्धा छँदैछ भनेर अस्वस्थ प्रतिस्पर्धा लोकतान्त्रिक प्रक्रियाभित्र पर्दैन। त्यसकारण स्वस्थ प्रतिस्पर्धामा हामी विश्वास गर्छौँ। प्रतिस्पर्धा स्वस्थ हुनुपर्छ, संविधान सम्मत, कानुन सम्मत, लोकतान्त्रिक मूल्य मान्यता अनुरूप